अध्यक्षज्यूहरु बीच करिब डेढ़ घंटा छलफल भयो पार्टी एकता को विषय में जे जस्ता खालका बाहिर हल्ला चलेका छन् त्यो गलत भयो गलत हो र पार्टी एकता में कुनै समस्या छैन र यसलाई चाहिँ छिटोभन्दा छिटो एउटा निष्कर्षमा पुर्याउन पुर्याइन्छ भनेर अध्यक्षज्यूहरुले भन्नुभएको छ त्यस बीचमा छलफल भएको छ अर्को नयाँ सरकार गठनको विषयमा पनि छलफल भएको छ कुराकानी भएको छ र यो अहिलेको सरकारले नयाँ सरकार गठनको बाटो तुरन्त खोलिदिनुपर्छ भन्ने विषयमा उहाँहरू बीच छलफल भएको छ र पार्टी एकता संविधान समितिको बैठक सम्भवतः थप छलफल पछाडि भोलि बस्ने भन्ने गरेको कुरा भएको छ अध्यक्षज्यूहरुको फेरि यस बिचमा छलफल हुनसक्छ भोलिसम्ममा आज र भोलिसम्ममा फेरि बिचमा छलफल हुनसक्छ त्यस पछाडि एउटा ठोस एजेन्डा तय भएपछि संविधान समितिको बैठक बस्ने भन्ने कुरा भएको छ अध्यादेशको गाँठो त सरकारले छिटो फुकाउनुपर्छ भन्ने कुरा भएको छ त्यो निर्वाचन आयोग पनि त्यो चाहिँ नियम मतलब त्यो निर्वाचन आयोगले पनि जुन जे जस्तो खालको व्यवधान भइरहेको छ अहिले त्यसलाई चाहिँ त्यो विषय पनि छिटो फुकार लिएर जानुपर्छ भन्ने विषयमा कुरा भएको छ।